हेलो एन्ड नमस्ते है, वेलकम ब्याक टु पिआरएस ब्लग है। न्यू ब्लग। आज चाहिँ डेली ब्लग डे 6 हो है। र हिजोको ब्लग चाहिँ हेरिदिनु भएको छैन भने गएर हेरिदिनु होला है। पिआरएस ब्लग सर्च गरेर है साथीहरू, माया देखाइदिनु होला। आज चाहिँ सटरडे है, गुड सटरडे। आज चाहिँ यसो अहिले चाहिँ लगभग 11 बजिसक्यो है, बल्ल 11 बज्यो। यसो बाहिर जानको लागि चाहिँ रेडी भएको है भ्लग गराउन। आज चाहिँ है सुधीर र म जाँदैछौँ है। ठाउँको नाम चाहिँ के हो यार, के भयो? ठाउँको नाम चाहिँ काउडालेक है। काउडालेक कतिलाई के थाहा छ थाहा छैन, लगभगलाई थाहा छ होला है। हामी चाहिँ आज काउडालेकको ट्राभल हो है। मिठो आज अफ रोड हुन्छ है। हजुर, दुईजना मात्र भ्लगर है, चिलमा गइन्छ है। त्यही हो साथीहरू, भिडियो चाहिँ हेरिदिनु होला है, माया देखाइदिनु होला भन्न चाहन्छु है। अहिले चाहिँ म घरबाट आइसकेँ है। आज चाहिँ मिठो छ है, क्लाइमेट घाम लागिरहेछ है। आज चाहिँ पानी परेको छैन है, होप पानी पर्दैन होला आज चाहिँ है। त्यही हो, राइड चाहिँ आज दामी होला जस्तो छ कि। आज चाहिँ म मिसन आइसकेँ है। अब सुधीरको घर पनि नजिकै हो, अनि सुधीरलाई भेट्छु पहिला होइन। अनि भेटेपछि हाम्रो राइड स्टार्ट हुन्छ है गाइज। माया देखाइदिनु न हो साथीहरू, सब्सक्राइब हानिदिनु। म चाहिँ झ्याम ओइ, बाटो यत्रो सानो हो, बस यत्रो ठुलो हो, के गर्नु आमा। केही छैन, हामी त यस्तो बाटोमा त फेरि सर्फो जस्तै हो। ल साथीलाई पनि भेटियो है त। ल साथीहरू, अब चाहिँ राइडको मजा लिनुपर्छ, हिँड्ने दुईजना है। अगाडि सुधीर मगर भ्लग छ है, उसको पनि च्यानल गएर हेरिदिनु होला है। त्यही आइसक्यो। हामी चाहिँ सिधै अब यहाँदेखि पर्पसदेखि बास्तरी हो कि भन्ने ठाउँदेखि भित्र घुसेरै सराई हुँदै जान्छौँ है काउडालेक। आज हाम्रो काउडालेक हो आजको राइड चाहिँ है। त्यसको लागि सबैले हेरिदिनु होला, त्यही भन्न चाहन्छु होइन त। आज शनिबार है, पसलहरू पनि खासै खुल्ला छैन, चिल छ बाटो। यहाँ चाहिँ चेकिङ हुने स्पोटतिर आइसक्यो है, तानसिनको मेन चेकिङ स्पोट है। छैन होला चेकिङमा कडक्स, भए पनि बाल लाइसेन्स होइन, थाहा थियो चेकिङ हुन्न भनेर साथीहरू। कडक्स लाइसेन्स नहुँदा बरु फेरि पुरा के दरै आउनु पर्ने यो बाटो है। लाइसेन्स भएपछि चिनमा जाँदाखेरि फेरि चेकिङै नहुने के गर्नु, यस्तै छ जिन्दगी होइन। हामी यहाँदेखि चाहिँ लेफ्ट छिरिन्छ, लेफ्ट। मजा आउँछ त यार अफ रोड राइड हान्नु पनि यार। के बिग्रिने थाहा छैन साथीहरू, अफ रोड चाहिँ हान्नै पर्यो होइन। भाइ त साथीहरू, अब चाहिँ हामी डमकोडा आइसक्यो। त्यसपछि सराई आउँछ है, अनि त्यसपछि हामी काउडालेकको ट्राभल गरिरहेछौँ है। अहिलेसम्म मिठो राइड भइरहेछ है। साथी अगाडि गइसकेँ, म चाहिँ पछाडि आइरहेको छु है। यो चाहिँ डमकोडा ग्राउन्ड है साथीहरू। हामी चाहिँ अहिले डमकोडा आइसक्यो।
साथीहरू यही हो आजको राइड चाहिँ मिठो। यता चाहिँ मान्छेहरूको त्यो फिसिङको लागि पनि आउँछ है। धानहरू रोपिरहेको छ हरियालीमा मिठो देखिने क्या। ड्रोन भएको भए साथीहरू मिठो सट हान्न हुन्थ्यो तर यहाँ ड्रोन छैन। अहिले चाहिँ यहीँ क्यामेराको भ्यूबाट चित्त बुझाइदिनु होला भन्न चाहन्छु है। त्यही हो ल साथीहरू हामी चाहिँ यहाँ पुग्ने रहिसक्यो है। यहाँको भ्यू चाहिँ कसम भनेको है साथी यस्तो दामी छ कि यहाँको भ्यू। आम्मा खै साथी कहाँ गयो त साथी आएन। आम्मा ल गाइज यु क्यान सी भ्यू है। यस्तो भ्यूलाई कहिले बिर्सिन्छ भनेको। आम्मा मिठो छ यार साथीहरू। म हजुरहरूलाई एक सर्ट है डेन्जर सिनेमेटिक सर्ट हान आउँछु है त। ल साथीहरू ल पहिला भ्यू हेरौँ अनि सिनेमेटिक सर्ट हेरौँ ल। आम्मा यही हो साथीहरू भ्यू। यो चाहिँ सराईको भ्यू हो। हजुरहरूले सिनेमेटिक सर्ट पनि हेर्नुभयो होला है। आज चाहिँ हाम्रो राइड चाहिँ कन्टिन्यू हुन्छ है। लेट्स गो गाइज। दौडाउने यस्तो बाटोमा। यहाँ त उडाउँछ क्या हो यो अन्त राइड हो। ल साथीहरू यो है भ्यू हो। साइड साइडमा पुरा धान घर प्लस बिचमा बाटो। यो अन्त रमाइलो। डेन्जर बट्टिन्छ त बाइक त। आम्मा बाटो त मिठो हो नि होइन गाइजहरू। दामी छ दामी दामी बाटो चाहिँ दामी है। बाबुहरू के गर्नु हामी पनि सानोमा यस्तै यस्तै बाटोमा खेलिन्थ्यो है। केही छैन। आम्मा भ्यू हेर्न धान। आम्मा ओइ अब चाहिँ अफरोड सुरु भयो गाइजहरू। ल
अझै मिठो राइड हान्नुपर्छ है, त्यही हो। आम्मा डेन्जर छ त यार बाटो त। अफ रोडको बाटो यस्तै हो महाकाडक। आम्मा यो अन्त मजा यार, मिठो अफ रोड छ क्या हो जस्तो लागिरहेको छ यार। जे होस् झन् अहिले चाहिँ पानी परेन, उता कालै भइसक्यो मौसम। के हुने अहिले है, हालत चाहिँ के हुने हो थाहा छैन। त्यही पनि राइड त जानै पऱ्यो होइन। गइदिउँ कट्यो साथीहरू, कट्यो ल, कट्यो। चिलमा जाम। ल है त साथीहरू, जानुपर्छ अब आनन्दले। बाटो त यस्तो अप्ठ्यारो रहेछ यार। हुन्छ अब बर्खाको बेला के हुने होइन। बाइकको हालत के हुने अहिले थाहै छैन यार। पेट्रोलको महँगाइको बेला के गर्नु, भ्लग त दिनै पर्यो। डेली भ्लग आइरहेछ साथीहरू, हेरिदिनु होला। आमा सायद अहिले फर्किँदा चाहिँ ढुक्क पानी पर्न सक्छ जस्तो मानिरहेको छु है मैले। यो बाटो त लास्टै रहेछ यार। अहिले आउँदा चाहिँ चिलो ओह्रालोमा न्युट्रलमा आउनुपर्छ है। अहिले चाहिँ आमा कौडाले कुन डाँडा गरे, यहाँदेखि देखिन्छ कि यार। है कुन डाँडा हो साथीहरू थाहै छैन, फेर केही छैन। राइडको मजा चाहिँ लिन पर्यो नि। आमा खोला बगिरह, माछा मार्न जानुपर्छ क्या हो साथी। अफरोड त फेरि लास्टै अफरोड रहेछ क्या माकुरी। जसलाई बाइकको माया लाग्छ यस्तो बाटो चाहिँ नहिँड्नु होला है साथीहरू। बाइकको माया त हामीलाई पनि लाग्छ, किन नलाग्ने हो र होइन। के गर्नु, राइड आएपछि फेरि जानै पऱ्यो नि होइन, जस्तो बाटो भए पनि। त्यही हो गाइज। कति टाइम लाग्ने यार पुग्न अझै। ओहो लगिदिने हो पानीमा भालै खरेर। अफरोडको राइड त लिन पऱ्यो नि होइन, मजा लिन पऱ्यो नि। यता त पानी पऱ्यो हो यार, चिसै भयो त यार। यता चाहिँ पानी पऱ्यो जस्तो लाग्यो है। अघि त्यस्तै लाग्यो मलाई पनि, चिसै छ के अरे, पऱ्यो होला यार। तेरिका पानी बरु हुँ पऱ्यो हुन्थ्यो नि यार। यस्तो अहिले बाटोमै बिच बाटोमै पऱ्यो भने त झ्याउै हुन्छ त यार होइन। लास्टै झ्याउ हुन्छ नि यार। अघिसम्म घाम लगाइरहेको थियो, अहिले एक्कासी पानी पर्दा त होइन राइडै खलबल्ल हुने के गर्नु। देखि आमा लगाइज। लुक एट द भ्यू। हामी चाहिँ वहाँ गाउँदेखि आएको है। तानसिन बजार चाहिँ खासै नदेख्ने रहेछ है। आम्मा यो भ्यू हेर्नु यहाँ तलको। हामी चाहिँ यही बाटो आएको है। आम्मा वहाँ तलदेखि आइयो हेर्नु, अझै डाँडा कट्न कति टाइम लाग्ने थाहा छैन है साथीहरू। बाइक चाहिँ पत्तुर भइसक्यो है साथीहरू। अहिले चाहिँ हल्का रिग्रेट भइरहेको है,
त्यही पनि तर राइड गर्न पाउँदा चाहिँ फेरि खुसी पनि त्यो छुट्टै खुसी छ नि फेरि आम्मा ओए मास्तिर पहिलो गएको क्या हो यार ओए बाटो त डेन्जर रहेछ अहिलेको जाम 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 कहाँबाट हाल्यो साथीले ल साथीहरू बल्ल ओह्रालोमा चाहिँ न्युट्रल हाल्नु पऱ्यो नि होइन तर यस्तोमा न्युट्रल चाहिँ हाल्ने होइन है तर के गर्नु साथीहरू पेट्रोलको भाउ महँगेपछि यति त गर्ने बरु ओए हामी त्यो डाँडा साथी जाने हो त्यो डाँडा बल्ल देखेँ डाँडा चाहिँ तो कुहिरो लाखा यार यो अन्त भ्यू आम्मा दामी छ त यार हामी त ओले साउन्ड लगाइसकेको रहेछ है गाइड खास हो यो कुहिरो नलाएको भाइ ऊ त्यो ढेक चाहिँ लास्टै दामी देखिन्थ्यो क्या हामी त चाहिँ उहाँ डाँडामा पुग्न खा यार भाइ त्यो गाइस यहाँ आएर चाहिँ है बल्ल आनन्द मिलेको राइड आएको बल्ल फिल भयो क्या यहाँको त आम्मा हावा चिसो लाख है ठाउँ पनि यस्तो दामी छ यो भिडपाखा धन्न अहिले कुहिरो लगाएर चाहिँ है खासै राम्रो देखेको होइन नत्र आम्मा क्या राम्रो देखिन्थ्यो हौ बल्ल राइड आएको जस्तो फिल भयो यार ओए गोरु आयो यार हान्छ क्या हो डर लाग्छ यार यस्तो गोरुहरू देख्दाखेरि के गर्ने हान्न खोज्छ यार आमा डर लाग्यो नि त यार हान्न खोजिरहेको मा कसम धन्नै हानेन नि त गोरुले यार डर लागिराखेको डर लाग्छ भन्दा भन्दै धन्नै नहानिराखेको आम्मा म त हान्दिनँ होला भनेर सुई लागेको सोल्डिन त धन्नै उडाइदिएन नि त यार ल साथीहरू यो ओलेस है ओलेसको गाउँ चाहिँ यो फेरि अर्को गोरु पनि थपियो त्यहाँ हान्छ क्या यार गोरुले हान्दै ल साथीहरू अब चाहिँ हामीले खाजासाजा किनेर भयो भयो कि नै बाबु फेरि बजाउने ल 10 चोटि ल गन है भयो ल अब अर्कोचोटि बजाउने है ल त गाइज अब ओलेसबाट नास्ता किन्ने हो अब हिँडिन्छ है भयो भयो कि भएन लेख फेर भयो बाई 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 गरी खै ल ल साथीहरू अब चाहिँ हिँड्ने हो ओए बाटो त भेजै रहेछ यार हामी चाहिँ पहिला थाहा थिएन है यो बाटो हो भनेर बाइक आउँछ भनेर बल्ल थाहा भयो होइन गइन्छ चिलमा बाटो चाहिँ अप्ठ्यारै थियो आमा अब चाहिँ साथीहरू ल भ्यू हेर्न सक्नुहुन्छ है यो नि त हुसुलाखा तर भ्यू चाहिँ आम्मामा दामी छ यो नि त सहिले आम्मा ल साथीहरू भ्यू चाहिँ हेर्न सक्नुहुन्छ है ओए हामी चाहिँ वहाँ डाँडै हो
हो यो डाँडामा पुगिन्छ है सर र हामी चाहिँ यो माथि डाँडामा गइन्छ होला अहिले चाहिँ हुस्सु लाएर हेर्नु हाम्मा सायद अब एकछिन कहाँ हो खै कहाँसम्म बाइक जान्छ त्यहीँसम्म बाइक लगिन्छ त्यसपछि हिँडिन्छ है हाम्रो सुधीर ब्लक अगाडि हिँड्दैछन् है धेरै पछि हिँडेको थके लाग्यो नि त होइन साथी साथीहरू सुधीरलाई सपोर्ट गर्नु होला है म चाहिँ उसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु है चेकआउट गरिदिनु होला त्यही हो साथ सपोर्ट दिनु होला माया गरिराख्नु होला है डेली भ्लग आइरहेको छ मेरोबाट त है र साथीहरू यही हो भ्यू ल त गाइज हामी चाहिँ कौडालेक आइयो है तर भ्यू चाहिँ बेज्जै कुहिरोला है जाडो त लास्टै जाडो है तर त्यत्रो आउँदा पसिना आयो है पछाडि चाहिँ सुधीर कस्तो भयो एकदम यार थकेला यार र ल ठिक छ यात्रापछि तर होइन भ्यू चाहिँ अलि मजा आएन कि त्यही अलि यार त्यही हो अरू त के भन्ने हो भ्यू चाहिँ कुहिरोले पुरै धागेर है राम्रो त आएन त्यही गाइज ल गाइज कौडालेकमा त आइयो तर भ्यू चाहिँ रहेनछ है त्यसको लागि चाहिँ सरी है के गर्नु कुहिरोले भ्यूै देख्न पाएन है त्यही हो अब चाहिँ हामी यहाँबाट फर्किन लाग्यो है आएको जस्तो मजा पनि भएन है केही छैन राइडको मजा लिग्यो है त्यही हो गाइज अब सिधै यहाँ त बस्ने माहौल पनि छैन अब त त फाइनली गाइज हामी चाहिँ बाइकमा आइसक्यो है माथिको सिनेमेटिक सर्ट पनि खासै राम्रो त होइन त्यही पनि हेरिदिनु होला है कस्तो छ के छ है अब चाहिँ हामी चाहिँ घर फर्किसक्यो है चिल हान्यो रमाइलो गरी एकछिन फोटोसोटो खिच्यो है त्यही हो भिडियो सिडियो बनाइयो त्यही हो तर आज चाहिँ भ्यू चाहिँ अलिक राम्रो आएन है सब कुहिरोले ढाकेर है भ्यू चाहिँ केही राम्रो खासै आएन के चित्त बुझ्दा आएन है त्यही पनि केही छैन के भयो ए ल केही छैन है भिडियो हेरिदिनु होला है अन्तिमसम्म ल आजको लागि चाहिँ यति नै हुनेछ है डु सब्सक्राइब है सेयर अनि लाइक पनि हानिदिनु होला है त्यही साथीहरू मिठो पारामा भ्लग गराइयो
ल गाइज आजको लागि चाहिँ यति नै बाई बाई सी यु इन नेक्स्ट ब्लग